के हजुरहरूलाई थाहा थियो कि पुरुषको आयु महिलाभन्दा कम हुने गर्दछ। यो धरती त हामी सबैलाई एक दिन छोडेर जानुनेछ, तर हजुरहरूले हेल्दी लाइफस्टाइल जिउनुभयो भने हजुरहरू आफ्नो फ्यामिलीसँग लामो समयसम्म यो जिन्दगी बिताउन सक्नुहुँदैछ। नमस्ते, म डाक्टर निकिता गुरुङ र हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब माई च्यानल। पुरुषहरूमा मृत्यु हुने सामान्य कारणको बारेमा जानकारी दिन गइरहेकी छु। सो लेट्स बिगिन। फर्स्टमा चाहिँ हार्ट डिजिज, हार्ट डिजिज भन्नाले मुटुको रोग, र मुटुको रोगमा पनि सबसे कमन सामान्य रोग चाहिँ हार्ट अट्याक, जुन हामीले भन्दै गर्दछ डक्टरी ल्याङ्ग्वेजमा मायोकार्डियल इन्फार्क्सन, जुन चाहिँ हजुरको कोलेस्ट्रोल हाई हुनको कारण या फिर हजुरले स्मोकिङ गर्नुहुन्छ होला, अदरवाइज हजुरको हाइपरटेन्सन, जुन कि बिपी हाई छ भने हजुरको जुन खुनको नलीमा बोसो जम्न सक्छ, अनि त्यो बोसो चाहिँ पहिला हजुर बडी फाइट गर्न खोजेर त्यहाँ चाहिँ एउटा लेयर डिफेन्स मेकानिजम बन्छ, जुन इभेन्चुली हजुरले टेक केयर गरेन भने चाहिँ त्यो फुटेर जान्छ, अनि त्यसपछि त्यो फुटेर जाँदाखेरि चाहिँ ब्लड क्लट हुन्छ, अनि ब्लड क्लट भएपछि नर्मली जुन हाम्रो ब्लड सर्कुलेसन भइरहेछ बडीमा, इनकेस हजुरको जुन चाहिँ हार्टलाई सप्लाई गरिएको आर्टरी भन्छ त्यसमा क्लट भयो भने चाहिँ खुन हजुरको हार्टसम्म जाँदैन। एन्ड एज यु गाइज नो, हार्ट इज द भाइटल अर्ग्यान, एकदम इम्पोर्टेन्ट। एभ्री फङ्सन इन यर बडी इज बिकज अफ हार्ट। अनि हार्टमा ब्लड सप्लाई कम हुनको कारण हजुरहरूलाई हार्ट अट्याक हुन्छ। हार्ट अट्याकको साइन्स एन्ड सिम्टम्स, या नेपालीमा भन्दाखेरि लक्षणहरू चाहिँ मुटुमा दुख्ने, स्पेसली यहाँ चेस्टको माथि बिच भागमा एकदम दबाएर प्रेसर हानेको जस्तो गरेर यहाँ दुख्ने, अनि त्यसपछि माथिको बडीको भाग अनकम्फर्टेबल हुने, पेन चाहिँ ब्याकमा रिफर हुने, अनि कसै कसैलाई चाहिँ उल्टी आउने जस्तो, या फिर पसिना पसिना हुने हो भने चाहिँ त्यो हार्ट अट्याक हो। त्यसैले त्यतिखेर हजुर डक्टर कहाँ गइहाल्नु। प्रिभेन्सन त अब पहिल्यैदेखि हजुरहरूले आफ्नो बिपी कम, बिपी जाँच्ने, हेल्दी लाइफस्टाइल, राम्रो खाएर एक्सर्साइज गर्दाखेरि पनि नघट्दाखेरि चाहिँ डक्टर कहाँ गएर औषधि लिने, कोलेस्ट्रोल हेर्ने, कोलेस्ट्रोल पनि अझै राम्रोसँग घरमा ट्राई गरेर पनि नगर्दाखेरि डक्टरको गएर कोलेस्ट्रोल घटाउने दबाई लिने, स्मोकिङ गर्नुहुन्छ भने नगर्ने, र ड्रिङ्क गर्नुहुन्छ भने नगर्ने, र पनि एकदम कम मात्रामा कहिलेकाहीँ गर्ने। सेकेन्ड कज अफ डेथ चाहिँ क्यान्सर हो। क्यान्सरमा लङ क्यान्सर, अनि त्यसपछि प्रोस्टेट क्यान्सर, रेक्टल क्यान्सर भन्नाले ठुलो आन्द्राको क्यान्सर हुनसक्छ, लङ क्यान्सर भन्नाले फोक्सोको क्यान्सर, त्यसमा पनि अब 80-90% चाहिँ हजुरहरू चुरोट खाने मान्छेहरूलाई हुने धेरै चान्स हुन्छ, र कसै कसैमा लङ क्यान्सरको लक्षणहरू थाहा नहुने र थाहा पाउँदासम्म एन्ड स्टेजमा जाने हुने गर्दछ। लक्षणहरू चाहिँ एउटा मान्छेबाट आएको भिन्न हुँदा पनि कुनै कुनै सामान्य लक्षणहरू चाहिँ सास फेर्दाखेरि गाह्रो हुने, खोकी लगातार लाग्ने, फुक्दाखेरि रगत आउने, अनि अचानक वजन एकदम घट्ने, अनि सास लिँदाखेरि घ्यार घ्यार हुने या सास फेर्दाखेरि गाह्रो हुन्छ भने चाहिँ त्यो लङ क्यान्सरको लक्षण। सेकेन्ड चाहिँ एकदम कमन क्यान्सर पुरुषमा हुनेहरू चाहिँ प्रोस्टेट क्यान्सर हो। प्रोस्टेट चाहिँ एउटा अङ्ग हुन्छ जो हजुरको रिप्रोडक्टिभ अङ्ग हो, जो चाहिँ फिमेलमा हुँदैन। प्रोस्टेटले चाहिँ के काम गर्छ भने जुन हजुरको स्पर्म हुन्छ त्यसलाई सिमेनमा कन्भर्ट गर्न एन्जाइमहरू प्रड्युस गर्छ। प्रोस्टेट चाहिँ अब 40 वर्ष भएपछि बढ्न सक्छ, तर जब त्यो क्यान्सरमा कन्भर्ट हुन्छ त्यो चाहिँ हानिकारक हो। तर टाइममा थाहा भयो भने, टाइममा हजुरले उपचार गराउनु भयो भने चाहिँ त्यो ठिक हुन्छ। अनि प्रोस्टेट क्यान्सरको लक्षणहरू चाहिँ पिसाब बारम्बार जानुपर्ने, पिसाब गर्दाखेरि पोल्ने, यौन सम्बन्ध गर् हजुरलाई गाह्रो हुने, र ढाडमा थाइजहरू दुख्छ भने त्यो चाहिँ प्रोस्टेट क्यान्सरको सक्छ। थर्ड कमन चाहिँ कोलोरेक्टल क्यान्सर, जुन चाहिँ ठुलो आन्द्राको क्यान्सर भनिन्छ। गर्ने भागभन्दा अलिकति माथि रगत या दिशा कालो हुने, सन्चै नहुने गरी पखाला लाग्ने या कफसेट हुने, दिशा गर्ने हजुरको ह्याबिटभन्दा फरक हुने, खाना रुचि नलाग्ने र वजन घट्ने हुनसक्छ। तेस्रो सामान्य मृत्युको कारण एक्सिडेन्ट्स हो। एक्सिडेन्ट भन्नाले घरमै पनि हजुर हिँड्दाखेरि धेरै जस्तो मान्छे लडेर
चिप्लो छ भने पुसी हाल्ने, अनि अर्को चाहिँ आगो लागेर आगो लागिबाट बच्नको लागि फायर अलार्म लगाउने, सुत्नुभन्दा अगाडि स्टोभ हेर्ने, अल्कोहल धेरै खाएर केयरलेस भएर स्टोभ अनै छोड्दा नि सोलर ड्राइभिङले गर्दा धेरै ज्यान गएको छ। चौथो कारण स्ट्रोक हो। स्ट्रोक भनेको हजुरको ब्रेनमा हार्ट एट्याक भने जस्तै स्ट्रोक पनि, ब्रेनको ब्लड सप्लाई कम भएर या फिर त्यहाँको ब्लड सप्लाई आफै फुटेर हजुरको ब्रेनमा राम्रोसँग ब्लड सप्लाई नहुँदाखेरि ब्रेन ड्यामेज हुन्छ। ब्रेन ड्यामेज हुँदाखेरि हजुरको फङ्सन बडीको धेरै कामहरू रोकिन्छ। यसलाई चेक गर्न हामीले एक्ट फास्ट, फास्ट भन्नाले फेस भन्नाले मुखमा हाँस्न लगाउने, त्यो मान्छेलाई हाँस्दाखेरि यस्तो नभएर तल झरे, एबाट आर्म्स रेज गर्दाखेरि झर्ने एक साइडमा, स्पिच हेर्ने, स्पिचमा चाहिँ बोल्न लगाउने, केही बोल्दाखेरि ऊ लडबडिन्छ भने या फिर सेम भन्न सक्दैन र नर्मल भन्दा डिफ्रेन्ट त्यस्तो देख्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो हस्पिटल लिएर जाने। अरू लक्षणहरू चाहिँ उसले हात खुट्टामा केही पनि नथा पाउने, सेन्सलेस हुने, या फिर अचानक एकदमै दुख्ने, जुन कहिले पनि भएको छँदाखेरि चाहिँ तुरन्त हस्पिटल लिएर जाने। यस्तोभन्दा अगाडि अर्डर्सहरू जस्तै ब्लड प्रेसर हाई छ भने, डायबिटिजहरू छ, सो कोलेस्ट्रोल हाई छ भने, पहिला पनि स्ट्रोकको हिस्ट्री, स्ट्रोक भएको थियो भने, जस्ता कारणहरूले गर्दा चाहिँ स्ट्रोक हुने धेरै चान्स हुनसक्छ। घरमा पनि मेरो हजुरलाई प्यारालाइसिस छ, यो चाहिँ स्ट्रोकले गर्दा हो। मेरो मम्मीको बाबा पनि, हजुर बुवा पनि त्यस्तै स्ट्रोकले गर्दाखेरि नै बित्नु भएको हो। उहाँ धेरै वर्षसम्म प्यारालाइसिस भएर बस्नुभयो। फिफ्थ र आजको आखिरी कज अफ डेथ इन मेनमा चाहिँ सिओपिडी भन्नाले, डक्टरको ल्याङ्ग्वेजमा क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज, भन्नाले फोक्सोको चाहिँ किन हुन्छ भने मोस्ट केसेसमा चाहिँ स्मोकिङहरू, पहिल्यैदेखि चुरोट खाने हिस्ट्री, मैले लिएको केसमा चाहिँ धेरै जस्तो चाहिँ 40-50-30 वर्षसम्म खानेहरूलाई दम भएर आउँछ। अब सबैलाई नहोला तर 80% केस दमको चाहिँ सबै चुरोट खानेहरूलाई हुन्छ। स्पेसली नेपालमा चाहिँ अब चाहिँ ग्यास आयो, तर पहिला चाहिँ चुलोहरू त्यो दाउराले पकाउने गरेर अनि त्यसको नराम्रो धुवा खाएर त्यसमा पनि दम हुने धेरै चान्स हुँदाखेरि चाहिँ हजुरको सास फुल्ने अनि जहिले पनि अक्सिजन चाहिने त्यस्तो हुनसक्छ। दम भएपछि हात खुट्टाहरू सुन्निने, चेस्टको डिफर्मिट आकार अर्कै भएर जाने, अनि सास फेर्न गाह्रो, अक्सिजन कम भएपछि हजुरको मुटुमा प्रब्लम हुने, अनि ब्लड प्रेसर हाई हुने, जस्ट्रक्सन हुने चान्स पनि धेरै हुन्छ। निमोनिया हुनसक्छ। निमोनिया भएपछि अब एन्टिबायोटिकले काम गरे भनेपछि हजुरको पानी जम्न सक्छ लङ्समा, धेरै नराम्रो कम्प्लिकेसन हुनसक्छ। त्यो हुनुभन्दा बरु बचौँ। यो भिडियो चाहिँ मैले मेरो बाबा, अङ्कल, मेरो भाइ, दाई, मेरो श्रीमान सबैको लागि बनाएको हो। आई जस्ट वान्ट अल द मेन टु बी रियली अवेर अफ द डिजिज एन्ड द कजेस अफ डेथ, जस्ट बिकज यु आर द हेड अफ द फ्यामिली। हजुर फ्यामिलीहरू दुःख मान्ला भनेर हस्पिटल नजाने चाहिँ नगरिदिनु होला। प्लिज गो टु हस्पिटल टु address any problem in your body. केही सानो कुरा भन्दा सानो भए पनि रेगुलरली चेकअप गर्नु, स्पेसली 50 वर्षपछि 6 मन्थ्समा हजुरको किडनी फङ्सनहरू चेक गराउनु एकदम इम्पोर्टेन्ट छ। आजकल बिमारीले एज पनि भन्दैन, हजुरहरू जुन एजमा पनि इनकेस हजुरको लाइफस्टाइल हेल्दी छैन भने चाँडै नै मृत्यु हुने चान्स छ, त्योबाट बच्छ। लेट्स स्प्रेड दिस मेसेज अफ हेल्दी लिभिङ, लिभ यर लाइफ हेल्दिली। थ्याङ्क यू भेरी मच फर वाचिङ अन्टिल द एन्ड। अनि अहिले कोभिडको कारणले गर्दा डोन्ट फर्गेट टु पुट अन योर मास्क। थ्याङ्क यू।